नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा स्वागत छ। म रश्मिता उदास। 5 दलबीच भएको सहमति विपरीत परेका उम्मेदवारीहरूलाई फिर्ता दिलाउन अन्तिमसम्म प्रयास गर्दा समेत अटेरी गरेकाहरूका लागि 5 दलीय गठबन्धनको सचिवालय बैठकले उनीहरूको उम्मेदवारी निष्क्रिय गराउने निर्णय गरेको छ। गठबन्धन भित्रकै दलबाट बागी उम्मेदवारी दिएका उम्मेदवारहरूको उम्मेदवारी सम्बन्धित दलले निष्क्रिय गराउने निर्णय 5 दलीय गठबन्धनको सचिवालय बैठकले गरेको छ। स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति सचिवालयको शुक्रबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले गठबन्धनमा रहेका दलहरूबीच आपसी समझदारीमा दिएका उम्मेदवार विरुद्ध गठबन्धन भित्रैका दलबाट दर्ता भएका उम्मेदवारी तत्काल निष्क्रिय गराउन आवश्यक पहल गर्न सम्बन्धित दलको नेतृत्व समक्ष आग्रह गर्ने निर्णय गरेको छ। यस्ता उम्मेदवारका बारे हरेक दलले एकअर्कालाई जानकारी गराउने पनि निर्णय गरिएको छ। यस्तै निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, भयरहित र सौहार्द तवरले सम्पन्न गराउन गठबन्धनमा रहेका सबै राजनैतिक दलबीच आपसी समन्वय र समझदारीका आधारमा अगाडि बढाउन प्रतिबद्ध रहने पनि निर्णय भएको छ। निर्वाचनका क्रममा गठबन्धनका दलहरू बीचमा असमझदारी सिर्जना भएमा आपसी समन्वयमा समस्यालाई तत्काल समाधान गर्न सचिवालय मार्फत क्रियाशीलता कायम राख्ने पनि निर्णय भएको छ। स्थानीय तह निर्वाचनका क्रममा विभिन्न पालिकाहरूमा गठबन्धन दल बाहेक अन्य राजनैतिक दलहरूसँग असहमति वा असमझदारी उत्पन्न भएको परिस्थितिमा गठबन्धनमा रहेका दलहरूबीच मतैक्य गरी समस्या समाधान गर्न क्रियाशील रहने पनि जनाइएको छ। 5 दलीय गठबन्धनको यसअघिको बैठकले बागी उम्मेदवारलाई सम्बन्धित पार्टीले कारबाही गर्ने निर्णय गरेको थियो। बागी उम्मेदवारलाई आफ्नो उम्मेदवारी फिर्ता लिन निर्देशन दिँदै फिर्ता नलिने बागीलाई सम्बन्धित पार्टीले कारबाही गर्न निर्देशन दिएको थियो। यही सहमति बमोजिम नेपाली कांग्रेसले पार्टीका तथा पार्टीले समर्थन गरेका उम्मेदवार विरुद्ध विद्रोही उम्मेदवारी दिएका र त्यस्ता विद्रोही उम्मेदवारका प्रस्तावक र समर्थकलाई कारबाही गरेको छ। कांग्रेसले पार्टी विधान अनुसार त्यस्ता उम्मेदवार, प्रस्तावक र समर्थकको पार्टी सदस्यता समाप्त भई 5 वर्षका लागि स्वतः पार्टीबाट निष्कासित हुने भएकाले त्यस्ता व्यक्तिको आधिकारिक विवरण केन्द्रले संकलन गरिरहेको जनाएको छ। पार्टीको अनुरोध अटेर गरी पार्टीका आधिकारिक उम्मेदवार तथा पार्टीले समर्थन गरेका उम्मेदवारका विरुद्ध विद्रोही उम्मेदवार बनेका तथा त्यस्ता विद्रोही उम्मेदवारका प्रस्तावक र समर्थकको पार्टी सदस्यता विधान अनुसार समाप्त भई पार्टीबाट स्वतः निष्कासन भएको कांग्रेसले विज्ञप्ति मार्फत सूचित गरेको छ। पार्टीको भावना र मर्म अनुरूप नै उम्मेदवारी कायम राखेका भनेकाहरूलाई कांग्रेसले कारबाहीको डण्डा चलाइरहँदा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भने माओवादी भोग्नु माग्नु आफूहरूको रहर नभएर बाध्यता भएको बताएका छन्। नेपाली कांग्रेस कमजोर भएर गठबन्धन नगरेको बताउँदै उनले संविधान रक्षाका लागि बाध्य भएर गर्नु परेको तर्क गरेका हुन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा चुनावी सभामा महामन्त्री शर्माले नेपाली कांग्रेसको प्रचारमा हिँडेका कार्यकर्तालाई माओवादीलाई भोट माग्दा अप्ठ्यारो महसुस हुने समेत स्वीकारेका छन्। गठबन्धन कांग्रेसलाई मत दिए आएका मतदाताहरूको अन्तरात्मा विरुद्ध छ। लोकतन्त्रमा वास्तवमा लोक अभिमतमाथि आस्था भएको दलले कुनै पनि निर्णयमा पुग्नु अघि आफूलाई रुचाउने मतदाता के चाहन्छन् भन्ने कुरा बुझ्नु जरुरी हुन्छ। अहिले प्रचण्डले खुलेर भरतपुरमा छोरीले चुनाव नजिते ठिक नहुने चेतावनी कांग्रेस जनलाई दिइसकेका छन्। उनले पटक पटक चुनाव हारे ठूलो दुर्घटना हुने दोहोर्याएका छन्। प्रचण्डको यो अभिव्यक्तिले नै गठबन्धनको आवश्यकता र औचित्य कांग्रेस जनले थाहा पाइसकेका छन्। आज जताततै निष्ठावान कांग्रेस जन भन्छन् नेता र सदस्यहरूबीच नीतिगत संवाद छैन, शून्य छ। नेपाली कांग्रेसको विचार स्थानीय तहको निर्वाचनमा कहाँ छ? कांग्रेसका क्रियाशील सदस्यहरू अहिले कम्युनिस्ट पार्टीका ध्वजावाहक बनेका छन्, बनाइएका छन्। कम्युनिस्ट झण्डा बोक्न नमान्ने कांग्रेसकै विचार सिद्धान्त र निष्ठा अनुसार चुनावमा होमिएका निष्ठावान कांग्रेस जन पार्टीबाट निष्कासित भएका छन्। विचार प्रतिकूल र सिद्धान्त विपरीत गठबन्धन गरेर निर्वाचनमा जाने निर्णय गर्नेहरूलाई पार्टी विरोधी गतिविधि गरेकोमा दण्डित र निष्कासित गर्नुपर्नेमा कांग्रेसका निष्ठावान सदस्यहरू चाहिँ दण्डित भएका छन्, आतंकित पारिएका छन्। गठबन्धनको विरोध गरे कारबाही गर्ने सम्मको धम्की दिइएको छ। पार्टीका कार्यकर्ताले अर्को पार्टीलाई भोट दिन्न भन्न नपाउने उर्दी पनि कतै लोकतन्त्रमा मान्य हुन्छ? त्यस्तो उर्दी फेरि आफूलाई लोकतन्त्रको मियो भन्ने पार्टीका नेताहरूले नै दिइरहेका छन्। कांग्रेसको इतिहास, सिद्धान्त र निष्ठा नै लज्जित भइरहँदा केन्द्रीय स्तरको कुनै नेता यसलाई रोक्न भित्रैदेखि तत्पर नभएको मात्र होइन, बडो क्रान्तिकारी देखिनेहरूले पनि आत्मसमर्पण गरेका छन्। गठबन्धनपछि कांग्रेसका लोकतन्त्र प्रेमी हारेका र त्यहाँका कम्युनिस्ट पन्थीले जितेका छन्। कांग्रेस नामधारी ती कम्युनिस्ट पन्थीहरूले कांग्रेसलाई कम्युनिस्ट गठबन्धनको एउटा अंग मात्र होइन, कांग्रेस भित्रको लोकतन्त्रमाथि नै धावा बोलिरहेका छन्।
प्रचण्डले खुलेरै गठबन्धनलाई 20 वर्षसम्म लैजाने बताइसकेका छन्। यसको अर्थ हुन्छ कांग्रेसीको मनभित्र खेलिरहने। रामचन्द्र पौडेलले नै भनिसकेका छन्, हाम्रा प्रतिस्पर्धी प्रचण्ड होइनन्, मात्रै केपी ओली हुन्। ओली र प्रचण्डले एउटै कम्युनिस्टको खोल ओढेका छन् भन्ने विषय भने उनले निहित स्वार्थका लागि बिर्सिदिएका छन्। कांग्रेसलाई कम्युनिस्ट गठबन्धनको हिस्सा बनाउँदै, कांग्रेसको उपयोग गर्दै, लोकतान्त्रिक मैदान कब्जा गर्दै त्यहाँ कम्युनिस्ट झण्डा गाड्दै जानु उनीहरूको रणनीति बनेको छ। जति फुट्दैछन् त्यति कम्युनिस्ट बढ्दैछन्। नफुटेको नै भनौं, फुटेर जुटेको कांग्रेस चाहिँ साथ बिना उभिनै नसक्ने बनेको छ। चुनावको नतिजा जस्तो आए पनि गठबन्धन भित्र 4 कम्युनिस्ट र एमालेको शक्ति त कम्युनिस्टकै बढ्छ। यी 5 को सैद्धान्तिक अवधारणा एउटै हो र उनीहरू प्रकारान्तरमा एउटै हुन्। अहिले कम्युनिस्ट गठबन्धनमा सामेल भएर कांग्रेसले कम्युनिस्ट जनाधार विस्तारमै भूमिका खेलिरहेको छ। यही भूमिकालाई बुझेर विद्रोहमा उत्रिएका कांग्रेसीलाई कांग्रेसले तडीपार लगाएको छ। आफ्नै कार्यकर्ताको मन दुखाएर गठबन्धनका नाममा स्थानीय तहको आसन्न निर्वाचनलाई संविधान र लोकतन्त्रसँग जोडेका सत्तारूढ 5 दलले उनीहरूले भने जसरी विजय हासिल गरे भने संविधान र लोकतन्त्रको रक्षा स्थानीय तहमा बसेर उनीहरूले कसरी गर्छन्? कम्युनिस्टहरू नै हावी भएको 5 दलले जित्दा चाहिँ लोकतन्त्रको रक्षा हुने, तर अर्को कम्युनिस्ट नेकपा एमालेका उम्मेदवारले जित्दा चाहिँ लोकतन्त्र कसरी खतरामा पर्छ? यहाँ कांग्रेसले मात्रै होइन, माओवादीले पनि राजतन्त्रको कट्टर पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बोकेर हिँडेको छ। त्यही राजतन्त्र फाल्नका लागि 17,000 जनताको हत्याको दाग बोकेको माओवादी फेरि उही सक्रिय राजतन्त्रको पक्षधर पार्टीको पक्षमा लागेपछि कस्तो लोकतन्त्रको बचाउमा गठबन्धन सक्रिय छ भन्ने प्रश्न उब्जिएको छ। 5 दलले विगतमा केपी ओलीले संसद विघटन गरेको विषयलाई अहिले स्थानीय तहको निर्वाचनमा चुनावी एजेन्डा बनाएर लोकतन्त्रको रक्षार्थ भन्दै आफूहरूका पक्षमा जनमत बटुलिरहेका छन्। फगत देखाउनको लागि जसरी घोषणा पत्र जारी गरेपछि सबै दलहरूले त्यसलाई बिर्सिदिएका छन्। घोषणा पत्रका प्रतिबद्धता दोहोर्याउने र पूरा गर्ने प्रतिबद्धता उनीहरूले जनाएका छैनन्। स्थानीय तहको निर्वाचनमा स्थानीय विकास र परिवर्तनको एजेन्डा छाडी उनीहरू एक आपसमा आरोप र आक्षेपमै रमाइरहेका छन्। यसैले होला गठबन्धन भित्रकै दल जनता समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि त्यहाँ भित्र स्वार्थ देखेका छन्। यसैले उनले स्थानीय तहमा गैर दलीय चुनाव लड्न समेत सुझाएका छन्। उनले भनेका छन्, 5 दलीय गठबन्धन केही नेताहरूको स्वार्थको माध्यम बन्दै गएको देखिनु दुर्भाग्यपूर्ण छ। सबैले बुझौं, स्थानीय निर्वाचनका मुद्दा फरक हुन्छन् र स्थानीय नेता कार्यकर्ता त्यसबारे बढी जानकार हुन्छन्। लोकतन्त्र बलियो पार्ने हो भने केन्द्रीय हस्तक्षेप रोकौं र गैर दलीय चुनाव गरौं। कुनै आकाश खस्दैन। स्वार्थमा रुमलिएको गठबन्धन कांग्रेसभित्र हावी भएको कम्युनिस्ट उनीहरूका एजेन्डा र बाबुराम भट्टराईले गैर दलीय रूपमा चुनाव लड्न गरेको प्रस्ताव तपाईलाई कस्तो लाग्यो? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।